मा मा रहा रहा, थम्नेल कुनै पनि भिडियोको लागि सबैभन्दा महत्त्वपूर्ण पार्ट मानिन्छ किनभने तपाईँले कुनै पनि बेलामा युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको अगाडि सबैभन्दा पहिले देखिने थम्नेल हो आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तपाईँले आफ्नो भिडियोको लागि एकदमै क्विक थम्नेल कसरी क्रिएट गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट नै सम्पूर्ण सिकाउन गइरहेको छु यदि तपाईँलाई कुनै पनि नलेज छैन फोटोसोप आउँदैन भने पनि सजिलै तपाईँले यो तरिकाबाट थम्नेल डिजाइन गर्न सक्नुहुन्छ यदि तपाईँले यो सम्पूर्ण कुरा सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम हेर्नु होला अब यो सम्पूर्ण कुरा सिक्नको लागि मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा प्ले स्टोरमा गएर क्यानभा भन्ने एउटा एप्लिकेसन छ यो एप्लिकेसनलाई डाउनलोड गर्नु होला फ्रीमा छ तपाईँले एकदमै इजिली युज गर्न सक्नुहुन्छ थम्नेल डिजाइन गर्नको लागि जस्ट यसलाई ओपन गर्नु होला फर्स्ट स्क्रिन तपाईँले यस्तो देख्नुहुन्छ माथिपट्टि सर्च यो कन्टेन्ट भनेको छ यहाँनिर तपाईँले युट्युब थम्नेल भनेर सर्च गर्नु होला यहाँनिर हेर्सँग ज विभिन्न डिजाइनहरू देखाइरहेको छ मैले तपाईँलाई क्विक सिकाउन चाहन्छु तपाईँले यदि राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने यहाँनिर भएका कुनै पनि थम्नेललाई तपाईँले सजिलै आफै पनि बनाउन सक्नुहुन्छ त्यसैले गर्दा जस्तै मैले फर्स्टलाई सेलेक्ट गरेँ यसमा क्लिक गर्नु होला तपाईँको भिडियोको लागि सुटेबल हुने युट्युबमा थम्नेलको डिजाइन आइसकेको छ अब मात्र तपाईँले एडिटिङ गर्ने हो जस्तै तपाईँले हेर्न सक्नुहुन्छ दिस भिडियो गट भनेको छ नि यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यहाँनिर मैले हाउ टु क्रिएट प्रोफेसनल थम्नेल भनेर तिनवटा लाइनमा लेख्ने छु जस्तै मैले माथि लेख्छु हाउ टु क्रिएट यसमा लेख्नको लागि जस्ट यसमा क्लिक गर्नु होला फेरिबाट टच गर्नु होला अब मैले यहाँनिर हाउ टु क्रिएट भनेर लेखिदिन्छु माथि हेर्न सक्छु मैले लेखेको छु हाउ टु मेक भनेर यदि तपाईँले यसलाई ठुलो बनाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले जस्ट अलिकति डाउनमा यहाँ क्लिक गर्नु होला यसमा र यहाँ हेर्न चाहिँ फोन्ट साइज भनेर रहेको छ यसमा टच गर्नु होला यसमा टच गरेर तपाईँले यसको साइजलाई थोरै बढाउन पनि सक्नुहुन्छ यदि तपाईँलाई रिक्वायरमेन्ट छ भने यदि यति नै सुटेबल लाग्छ ठिक लाग्छ भने तपाईँले यतिमै राख्न सक्नुहुन्छ अदरवाइज तपाईँले यहाँबाट बढाउन सक्नुहुन्छ यति गरेपछि माथिको पार्ट हामीले लेखिसकेका छौँ चा। हाउ टु मेक भनेर अब मैले यहाँनिर प्रोफेसनल लेख्छु र यहाँ थम्नेल लेख्छु यहाँनिर प्रोफेसनल लेख्नको लागि जस्ट वान एम भ्यू छ यसमा टच गर्नु होला यसमा फेरि टच गर्नु होला अब यसलाई डिलिट गरेर तपाईँले प्रोफेसनल भनेर लेख्नुहोला ह्यान्डसुङ चाहिँ साइज थोरै ठुलो भएको छ यस्तो अवस्थामा तपाईँले यसमा क्लिक गरेर यहाँनिर फोन साइजलाई डिक्रिज गरिदिनु होला जस्ट मैले एउटा साइज म्यानेज गरेको छु तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ आफ्नो तरिकाबाट जहाँनिर सुटेबल लाग्छ र पछाडिपट्टिको जुन यल्लो छ यल्लोलाई मैले थोरै पछाडिपट्टिको यल्लो जुन रहेको छ यसलाई म थोरै सानो गराइदिन्छु यहाँनिर हेर्न सक्नुहुन्छ र आफ्नो तरिकाबाट तपाईँले कहाँनिर एडजस्ट गर्ने हो त्यसलाई तपाईँले एडजस्ट गर्न पनि सक्नुहुन्छ यहाँबाट तानेर यसलाई यहाँनिर मैले एड्जस्ट गरेँ प्रोफेसनललाई पनि म थोरै तल लिएर आउँछु यहाँहरूसँग चाहिँ सेट भइसकेको छ यतापट्टि इन टू विक्स भन्ने छ अब मैले यसमा हाउ टु मेक प्रोफेसनल थम्नेल भनेर लेखिदिन्छु थम्नेलको साइज सानो छ भने साइज बढाउनु होला जस्ट म थोरै साइजलाई फोन्ट साइजमा गएर इन्क्रिज गरिदिन्छु यसको साइज थोरै यसलाई एडजस्ट गर्छु म ल्याएरसक्छ हाउ टु मेक प्रोफेसनल थम्नेल भनेर हामीले इजिली बनाइसकेका छौँ अब कुरो आउँछ यो साइडमा केटीको फोटो देखाइरहेको छ यसलाई तपाईँले कसरी चेन्ज गर्ने यसलाई चेन्ज गर्नुको लागि जस्ट यसमा क्लिक गरेर तपाईँले तलपट्टि रिप्लेस भन्ने सेक्सनमा जान सक्नुहुन्छ यहाँनिर तपाईँले हेर्नसक्छ विभिन्न फोटोहरू मैले ब्याकग्राउन्ड हटाएर यहाँ ल्याएको छु इभन तपाईँले यदि ब्याकग्राउन्ड कसरी हटाउने हो भने त्यो टेन्सन तपाईँलाई छ भने त्यसको लागि पनि इजी छ तपाईँ क्रोममा जानु होला जस्ट म क्रोममा गएँ यहाँ गएर तपाईँले इमेज ब्याकग्राउन्ड रिमुभर भनेर सर्च गर्नु होला यहाँ सर्च गरेपछि तपाईँले फर्स्टमा नै रिमुभ डट बिजी भनेर यो वेबसाइट रहेको छ यसमा टच गर्नु होला अब यहाँनिर फ्रन्टमा नै तपाईँले अपलोड इमेज भनेर देख्नुहुन्छ यसमा टच गर्नु होला आफ्नो मोबाइलमा रहेको त्यो इमेज सेलेक्ट गर्नु होला जसको ब्याकग्राउन्ड तपाईँले हटाउन खोज्नु भएको छ जस्तै हेर्न सक्छ मैले यो इमेज रहेको छ यसको ब्याकग्राउन्ड हटाएर तपाईँलाई देखाउँछु सेलेक्ट गरेर डन गरिदिनु होला अब हेर्न हेर्नसक्छ ओरिजिनल फोटो अपलोड भएर रिमुभ ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ यहाँ रि ब्याकग्राउन्ड रिमुभ भइसकेको छ हो यसलाई तपाईँले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ यति गरेपछि क्यानभामा जानु होला अब हेर्न हेर्नसक्छ यहाँबाट नै मैले इमेज सेलेक्ट गरेको थिएँ मैले यहाँनिर भएको कुनै एउटा इमेज सेलेक्ट गर्छु जस्तै यो मलाई बेस्ट लाग्यो त्यस्तै मैले अरू पनि बनाएको छु जस्तै यो रहेको छ यो पनि मलाई ठिकै लाग्यो यसैलाई म सेलेक्ट गर्छु जस्ट यसलाई सेलेक्ट गरिसकेपछि म थोरै यसलाई एडजस्ट गरिदिन्छु यो साइडमा यसको साइज थोरै डाउन गराइदिन्छु म ल हेर्सङ चाहिँ मैले यसलाई सेट गरिसकेको छु हो यति नै गरेर तपाईँले एउटा सिम्पली धेरै समय नखर्च गरिकन सजिलैसँग थम्नेल क्रिएट गर्न सक्नुहुन्छ अब यति गरेपछि तपाईँले माथिबाट यसलाई डाउनलोड गर्नुहोला यहाँनिर हेर्नसक्छ हामीले बनाएको डिजाइन यहाँ देखाइरहेको छ यदि तपाईँले अलिकति समय खर्च गरेर रा अझै राम्रो तरिकाबाट त्यहाँ भएको अप्सनहरूलाई प्रयोग गर्नुभयो भने तपाईँले अझै राम्रो थम्नेल पनि डिजाइन गर्न सक्नुहुन्छ हो यस्तो तरिकाबाट तपाईँले इजिली एकदमै फास्ट आफ्नो कुनै पनि भिडियोको लागि क्यानभा एप्लिकेसनलाई प्रयोग गरेर थम्नेल क्रिएट गर्न सक्नुहुन्छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट होला र भिडियो मन परेको छ भने लाइक गरेर जानुहोला ल हेर्नु चाहिँ यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग आफ्नो भिडियोको लागि एउटा प्रोफेसनल थम्नेल क्रिएट गर्न सक्नुहुन्छ एकदमै फास्ट तपाईँले धेरै समय पनि खर्च गर्नु पर्दैन आशा गर्दछु भिडियो हेरिसकेपछि यस्तै तरिकाबाट तपाईँले पनि आफ्नो भिडियोको लागि थम्नेल क्रिएट गर्ने तरिका राम्रोसँग सिक्नुभएको छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँ होला च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिउँला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु र साथसाथै मसँग पर्सेन्ट जोडिनु चाहन्छु भने टेक्निकल विषयहरू इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क फर वाचिङ दिस भिडियो